राउटे युवतीलाई यौन दुर्व्यवहार गर्ने तीनजना पक्राउ, हुने भयो तीनजनालाई मृत्युदण्डको सजाय। यसरी होटेलमा फकाएर लगेका रहेछन्। त्यो दिन यस्तो घिनलाग्दो हरकत समेत गरेका रहेछन्। आखिर सत्य र वास्तविकता के हो त? यो सबै जान्नको लागि भिरोला भने अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। आदरणीय दर्शकबिन नमस्कार। दर्शकबिन, केही दिन पहिला राउटे युवतीलाई होटेलमा लगेर यौन दुर्व्यवहार गर्दै भिडियो बनाउने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेपछि तीनजना व्यक्तिले के बयान दिए त? आखिर यस्तो गर्न लगाउने मुख्य नायकीको बारे तीनजना व्यक्तिले मुख खोले, उनीहरूले प्रहरी सामु के बयान दिए त? आज यसै विषयको नयाँ अनि ताजा फलोअप अपडेट लिएर हजुरहरूको माझ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै सब्सक्राइब गरी छेउमै देखिने बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। दर्शकबिन, राउटे समुदायका युवतीलाई यौन दुर्व्यवहार गरी भिडियो समेत बनाउने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। सुर्खेतको हाल गुरुबाकोट नगरपालिकाको आप सोतीमा बस्दै आएका राउटे समुदायका दुई युवतीलाई होटेलमा मदिरा खुवाएर यौन दुर्व्यवहार गर्नुको साथै भिडियो बनाएर फेसबुक मार्फत सार्वजनिक गर्ने गुरुबाकोट नगरपालिका 9 भुल्केका चमन घरती जोगी सहित तीनजनालाई पक्राउ गरिएको सुर्खेत प्रहरीले जनाएको छ। सार्वजनिक भिडियोमा होटेलको एक कोठामा सुरुमा चमन र दुई राउटे युवती देखिन्छन्। तीमध्ये एउटी राउटे युवतीलाई चमनले श्रीमती भनेर सम्बोधन गरेका छन्। दुवै राउटे युवतीहरू मदिराले लठ्ठ देखिन्छन्। राउटे युवतीसँगै सुतेका चमनले थप मदिराको माग गरेको भिडियोमा देखिएको छ। राउटे युवतीलाई मदिरा सेवन गराएर यौन दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएसँगै जिल्ला प्रहरी कार्यालय सुर्खेतले चमन सहित भूपेन्द्र बुढा र होटेल सञ्चालक विनोद पुनलाई पक्राउ गरेको छ। युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालमा भाइरल राउटे युवतीमाथि पछिल्लो समय दुर्व्यवहार बढ्दै गएको छ। युट्युब, टिकटक बनाउने नाममा राउटे बस्ती पुग्नेहरूले उनीहरूलाई मदिरा सेवन गराउने, अश्लील शब्दहरू बोल्न लगाउने, यौन दुर्व्यवहार गर्ने लगायतका नराम्रा कामहरू गर्ने गरेका छन्। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्नेहरूलाई पक्राउ गरिएको र थप अनुसन्धानका लागि प्रहरी निरीक्षकको कमान्डमा अनुसन्धान टोली राउटे बस्तीमा पठाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र भट्टराईले बताए। बस्तीमै पुगेर प्रहरीले थप अनुसन्धान गर्छ। उनले भने पक्राउ परेकाहरूलाई के कारवाही गर्ने भन्ने स्थलगत अनुसन्धानबाट खुल्छ। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय सुर्खेतले अन्य व्यक्तिलाई राउटे समुदायको बस्तीमा जान रोक लगाएको छ। राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको भिडियो राउटे समुदायमा पुग्न नदिन बस्तीमा प्रवेशमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालयका सुर्खेतका डिएसपी रामप्रसाद घरतीले जानकारी दिए। पछिल्लो घटनापछि राउटे बस्तीमा चहल पहल बढ्ने र भिडियो त्यो समुदायसम्म पुग्न सक्ने भएपछि अनाधिकृत व्यक्तिहरूलाई बस्तीमा जान रोक लगाएका हुँ, उनले भने। दर्शकबिन, लामो समयदेखि राउटे समुदायको संरक्षणमा सक्रिय थापाले सामाजिक सञ्जालमा भाइरल भएको भिडियो राउटे समुदायका व्यक्तिसम्म पुगे मृत्युदण्ड हुन सक्ने बताउँछन्। गलत काम गर्नेलाई भाला रोपेर मार्ने, अस्वीकार गर्ने र बस्ती छोडेर जाने चलन राउटे समुदायमा छ। शिकार खेल्न गएको व्यक्ति साँझ नफर्के त मरेको मान्छन्। यौन दुर्व्यवहार त ठुलो घटना भयो, उनले भने। भिडियो देखे स्वीकार गर्दैनन्, सिद्धै हाल्छन्। पीडितहरू जोखिममा रहेको अर्को कारण यसअघि पनि उनीहरू कारबाहीमा परिसकेका व्यक्ति हुन्। सकबिन, केही दिन पहिला राउटे युवतीलाई होटेलमा लगेर यौन दुर्व्यवहार गर्दै भिडियो बनाउने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेपछि तीनजना व्यक्तिले के बयान दिए त? आखिर यस्तो गर्न लगाउने मुख्य नायकीको बारे तीनजना व्यक्तिले मुख खोले, उनीहरूले प्रहरी सामु के बयान दिए त? आज यसै विषयको नयाँ अनि ताजा फलोअप अपडेट लिएर हजुरहरूको माझ उपस्थित भएका छौँ।
यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै सब्सक्राइब गरी छेउमै देखिने बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। दर्शकबिन, राउटे समुदायका युवतीलाई यौन दुर्व्यवहार गरी भिडियो समेत बनाउने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुर्खेतको हाल गुरुबाकोट नगरपालिकाको आपसोतीमा बस्दै आएका राउटे समुदायका 2 युवतीलाई होटेलमा मदिरा खुवाएर यौन दुर्व्यवहार गर्नुको साथै भिडियो बनाएर फेसबुक मार्फत सार्वजनिक गर्ने गुरुबाकोट नगरपालिका 9 भुल्केका चमन घरती जोगी सहित 3 जनालाई पक्राउ गरिएको सुर्खेत प्रहरीले जनाएको छ। सार्वजनिक भिडियोमा होटेलको 1 कोठामा सुरुमा चमन र 2 राउटे युवती देखिन्छन्। तीमध्ये एउटी राउटे युवतीलाई चमनले श्रीमती भनेर सम्बोधन गरेका छन्। दुवै राउटे युवतीहरू मदिराले लठ्ठ देखिन्छन्। राउटे युवतीसँगै सुतेका चमनले थप मदिराको माग गरेको भिडियोमा देखिएको छ। राउटे युवतीलाई मदिरा सेवन गराएर यौन दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएसँगै जिल्ला प्रहरी कार्यालय सुर्खेतले चमन सहित भूपेन्द्र बुढा र होटेल सञ्चालक विनोद पुनलाई पक्राउ गरेको छ। युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालमा भाइरल राउटे युवतीमाथि पछिल्लो समय दुर्व्यवहार बढ्दै गएको छ। युट्युब, टिकटक बनाउने नाममा राउटे बस्ती पुग्नेहरूले उनीहरूलाई मदिरा सेवन गराउने, अश्लील शब्दहरू बोल्न लगाउने, यौन दुर्व्यवहार गर्ने लगायतका नराम्रा कामहरू गर्ने गरेका छन्। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्नेहरूलाई पक्राउ गरिएको र थप अनुसन्धानका लागि प्रहरी निरीक्षकको कमान्डमा अनुसन्धान टोली राउटे बस्तीमा पठाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र भट्टराईले बताए। बस्तीमै पुगेर प्रहरीले थप अनुसन्धान गर्छ। उनले भने पक्राउ परेकाहरूलाई के कारवाही गर्ने भन्ने स्थलगत अनुसन्धानबाट खुल्छ। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय सुर्खेतले अन्य व्यक्तिलाई राउटे समुदायको बस्तीमा जान रोक लगाएको छ। राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको भिडियो राउटे समुदायमा पुग्न नदिन बस्तीमा प्रवेशमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालयका सुर्खेतका डिएसपी रामप्रसाद घरतीले जानकारी दिए। पछिल्लो घटनापछि राउटे बस्तीमा चहल पहल बढ्ने र भिडियो त्यो समुदायसम्म पुग्न सक्ने भएपछि अनाधिकृत व्यक्तिहरूलाई बस्तीमा जान रोक लगाएका हुँ, उनले भने। दर्शकबिन, लामो समयदेखि राउटे समुदायको संरक्षणमा सक्रिय थापाले सामाजिक सञ्जालमा भाइरल भएको भिडियो राउटे समुदायका व्यक्तिसम्म पुगे मृत्युदण्ड हुन सक्ने बताउँछन्।